हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलको आइओए इन्ट्रान्स प्रिपरेसन क्लासेसहरूमा तपाईँहरूलाई स्वागत छ। र आज हामी सेट्स एन्ड फङ्सन्सको बारेमा स्टडी गर्न गइरहेछौँ। र एउटा इम्पोर्टेन्ट च्याप्टरै हो यो, होइन? हामीले यहाँनिर स्टडी गर्नुपर्ने, किनभने यो च्याप्टरमा युज हुने कुराहरू अथवा यहाँ पढ्ने कुराहरू चाहिँ अरू ठाउँमा युज भइरहेको हुन्छ, है त? त्यहाँनिर युज हुन्छ। त्यसैले यो कुराहरूलाई एउटा फाउन्डेसनल कन्सेप्ट्सको रूपमा हामीले लिएर अगाडि बढ्यौँ भने जो सजिलो हुन्छ अरू कुराहरू बुझ्न। यो च्याप्टरमा हामीले बुझ्नुपर्ने भनेको सेट्सहरूको कुराहरू हामी हेर्छौँ, होइन? के छ कुराहरू हो त सबै। त्यसै गरी रिलेसन्सको कुराहरू, फङ्सन्सको कुराहरू अनि ग्राफ्सको कुराहरू। यहाँनिर यसको थ्योरी सँगसँगै हामीले यसको केही प्रब्लम्सहरू, होइन? यसको आइओईमा सोधेको क्वेसन्सहरू, है? त्यसै गरी केयुमा सोधेको क्वेसन्सहरू अनि आइआइटी जेईको प्रब्लम्सहरू पनि हामी केही सल्भ गर्छौँ, है त? ल हामी स्टार्ट गरौँ। सुरुमा हाम्रो टपिक के छ त? सेट्स भन्ने टपिक छ। अब सेट्स भन्ने टपिक भन्ने बित्तिकै सेट्स, अब नेपालीमा यसलाई के भनिन्छ त? समूह भनेर भनिन्छ। जहिले पनि कुनै कुराको समूहबारे स्टडी गर्दाखेरि हामीले के बुझेका छौँ भन्दाखेरि टिपिकल्ली समूह भन्दाखेरि के बुझिन्छ हामीले? ग्रुप, होइन? जेको पनि एउटा समूह हुनसक्छ। जस्तै परेवाको समूह हुनसक्छ, मान्छेहरूको हुनसक्छ, तिनीहरूको नाम बेग्ला बेग्लै होला, तर समूह भनेपछि एउटा ग्रुप, धेरै अब्जेक्ट्सहरू, एउटाभन्दा धेरै अब्जेक्ट्सहरू। फोभन्दा लेस भयो भने सायद फ्यु भन्छ त्यसलाई, होइन? फोभन्दा मोर भयो भने मोरै भन्छ त्यसलाई, होइन? चारभन्दा ज्यादा भयो भने मोर हुन्छ, चारभन्दा लेस भयो भने फ्यु हुन्छ। त्यो अब इङ्ग्लिसको कुरा भयो। हाम्रो इङ्ग्लिसको प्लेलिस्टहरूमा तपाईँले हेर्न सक्नुहुन्छ त्यो आइए प्रिपरेसनहरूमा, होइन? सरले बुझाउनुहुन्छ त्यसको बारेमा। यहाँनिर जुन समूहबारे हामी स्टडी गर्छौँ त्यसले के भन्छ भने एउटा इलिमेन्ट्सहरूको एउटा ग्रुपिङलाई नै के भनिन्छ? सेट्स भनिन्छ। यो एकदमै ब्रोड डेफिनेसन भयो। यसमा धेरै प्रकारको के आउँछ? कन्स्ट्रेन्ट्सहरू आउँछ, है? कन्स्ट्रेन्ट्स भन्नाले जे कुरालाई पनि समूह बनाउन अथवा सेट्स बनाउन सकिन्छ भनेर भन्न मिल्दैन, है? अब यसको हिस्ट्रीको कुरा गर्दा एकजना जर्ज क्यान्टोर भन्ने मान्छेले चाहिँ सेट्सको कन्सेप्ट्सहरू निकाल्नु भएको थियो। उहाँले नै अब कस्तो गर्न खोज्नु भएको थियो भने जस युनिभर्सल ल्याङ्ग्वेज अफ म्याथमेटिक्स, होइन? युनिभर्सल ल्याङ्ग्वेज अफ म्याथमेटिक्स भन्न खोजेको म्याथमेटिक्सको सबै कुराहरूलाई एउटा फाउन्डेसन दिने, होइन? एउटा सर्टेन ठाउँमा राखेर हेर्नु पर्यो भने केमा राखेर हेर्न सकिन्छ भनेर सोच्दाखेरि चाहिँ सेट्सको कन्सेप्टहरू आएको हो। म्याथको हरेक कन्सेप्टहरूले एउटा इलिमेन्टको रूपमा अथवा सेटको एउटा सर्टेन पार्टको रूपमा लिने भनेर चाहिँ उहाँले स्टार्ट गर्नु भएको थियो सेट्सको कन्सेप्टहरू, है? अब सुरुमा सेट्सको डेफिनेसन के हुनसक्छ होला त भन्ने कुरा गर्दाखेरि सबैले सुनेकै डेफिनेसन हो। सेट्स भनेको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स भन्न सकिन्छ, है? सेट्स भनेको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स भन्न सकिन्छ। अथवा यहाँनिर अब्जेक्ट्सलाई हामीले के पनि भन्छौँ त? इलिमेन्ट्स भनेर पनि भन्छौँ, है? वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स अर एलिमेन्ट्स भनेर भन्न सकिन्छ। अब वेल डिफाइन्ड भनेको के हो भन्ने कुराहरू आउन सक्छ। कुनै कुरा वेल डिफाइन्ड हुनुको मतलब के हो भन्दाखेरि त्यसलाई त्यसको हामीलाई के थाहा छ भन्दा यो कुरा खासमा के हो भन्ने कुराहरू हामीले बुझेको छौँ। जस्तै एउटा सानो एक्जाम्पल लिँदा तपाईँले एउटा फ्लावर, फुल छ, त्यसै गरी यतापट्टि एउटा एनिमल छ, है? एउटा फ्लावर छ, एउटा एनिमल छ। अब तपाईँले फ्लावर र एनिमललाई त मजाले छुट्याउन सक्नुहुन्छ। यो एउटा फुल हो भन्न सक्नुहुन्छ, यो एउटा जनावर हो भनेर भन्न सक्नुहुन्छ। यो ह्युमनको पर्सपेक्टिभमा चाहिँ के भयो भने वेल डिफाइन्ड भयो, है? एउटा म्याथमेटिकल पर्सपेक्टिभमा त सायद हामीले एक्सप्लेन गर्न गाह्रो होला, तर एउटा वेल डिफाइन्ड भनेको हामीले हेर्दाखेरि हुनु पर्यो। अब एनिमलको डेफिनेसन के हो भन्ने कुरा हुनसक्छ, जसले चाहिँ मुभ गर्न सक्छ, खान सक्छ, जो मर्छ त्यो पछि, होइन? फ्लावरमा पनि त्यस्तै हुन्छ, तर केही कन्स्ट्रेन्ट्सहरू हुन्छ त्यहाँनिर। कन्स्ट्रेन्ट्स के भयो? जेनरली प्लान्ट्सहरू एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्दैनन्, होइन? त्यो एउटा कन्स्ट्रेन्ट्स भयो। हो त्यो कन्स्ट्रेन्टले गर्दाखेरि एनिमलको समूहमा एउटा फ्लावरलाई राख्न मिल्दैन, एउटा ट्रीलाई राख्न मिल्दैन। त्यसै गरी फ्लावरको एउटा समूहमा हामीले एनिमललाई राख्न सक्दैनौँ, किनभने
फ्लावरको जे जति कन्स्ट्रेन्ट्सहरू छ, कन्डिसन्सहरू छ, कुनै कुरा फ्लावर हुने जुन कन्डिसन्सहरू छ त्यो एनिमलले सेटिस्फाई गर्दैन हैन। हो त्यो भएर यसलाई एउटा वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स अथवा एलिमेन्ट्स भनेर भन्न सकिन्छ है त। अब यसलाई जेनरली हामीले एउटा क्यापिटल लेटरले डिनोट गर्छौँ, डिनोटेड बाई क्यापिटल लेटर है त। कुनै एउटा क्यापिटल लेटरले जेनरली हामीले डिनोट गर्छौँ। जस्तै सिंगल क्यापिटल लेटर हामी युज गरिरहेका हुन्छौँ, ए बी सी डी हुँदै यसरी कुनै एउटा क्यापिटल लेटरले हामीले यसलाई डिनोट गर्न सकिन्छ। त्यसै गरी यसलाई चाहिँ यस्तो खालको ब्र्याकेट, कर्ली ब्रेसेस पनि भन्छ है, कर्ली ब्रेसेस अथवा कर्ली ब्र्याकेट भनेर भन्छ, ब्रेसेस अर ब्र्याकेट यस्तो खालकोमा इन्क्लोज गरेर राखिन्छ है। डिनोट गर्ने के भयो त, यसले डिनोट गर्ने भयो, यहाँनिर चाहिँ हामीले के गर्ने भयौँ, इन्क्लोज गरेर राख्ने भयौँ, त्यसलाई यहाँभित्र राख्ने भयौँ, यहाँ जुन हाम्रो इलिमेन्ट्सहरू छ ठिक। त्यसपछि अर्को कुरा भनेको कर्ली ब्रेसेस भयो, यहाँनिर अर्को इलिमेन्ट्स भन्ने कुराहरू आउँछ है। यहाँनिर हामीले इलिमेन्ट्स भनेर त लेखिसकेका छौँ, कतै अब्जेक्ट्स अर एलिमेन्ट्स भनेर लेखिसकेका छौँ। एलिमेन्ट्सहरू भनेको त्यो सेटभित्र पर्ने प्रत्येक अब्जेक्टहरूलाई, ठिक छ, सेटभित्र पर्ने प्रत्येक अब्जेक्टहरूलाई के भनिन्छ त, एलिमेन्ट्सहरू भनेर भनिन्छ, ठिक छ। यति कुरा बुझ्यौँ हामीले। अब यस एलिमेन्टहरू के हुनसक्छ त भन्दाखेरि हामीले देखेको कुरा पनि हुनसक्छ अथवा हाम्रो इमेजिनेसनको कुराहरू पनि हुनसक्छ। जस्तै सेट अफ एनिमल्समा मैले ड्र्यागन पनि राख्न सक्छु नि। अब ड्र्यागन कसले देखाएको छ होइन, आगो फाल्ने ड्र्यागन है, हो त्यो पनि एउटा राख्न सकिन्छ होइन, यसो इमेजिनेसन गर्दा। अथवा युनिकर्न भन्ने एनिमल पनि राख्न सकिन्छ, जसको जुन टाउकोमा चाहिँ यत्रो एउटा सिङ हुन्छ नि होइन, हो त्यो उड्ने घोडा भन्न सकियो होला, हो त्यो पनि एनिमलै हुने होइन। एनिमलको क्यारेक्टरिस्टिक्सहरू त सेटिस्फाई गर्छ त्यसले, तर एक्जिस्ट गर्छ कि गर्दैन त्यो कुरा हामीलाई थाहा छैन। त्यसैले एलिमेन्ट्स भन्ने कुराहरू हामीले देखेको पनि हुनसक्छ, नदेखेको पनि हुनसक्छ। म्याथमेटिक्सको कन्सेप्ट्सहरू जेनरली हामीले यसरी टच फिल त गर्न सक्दैनौँ नि होइन। इक्वेसन्सहरूलाई हामीले छुन सक्छौँ त, सक्दैनौँ नि होइन। नम्बर्सहरूलाई हामी छुन सक्छौँ, सक्दैनौँ। हो यस्तो कुराहरू यहाँनिर इलिमेन्ट्समा बुझ्नुपर्ने हुनसक्छ। मेटेरियल अर कन्सेप्चुअल, छुन सक्ने, देख्न सक्ने, फिल गर्न सक्ने नहुन पनि सक्छ एलिमेन्ट्सहरू है। र अब यसको एक दुईवटा एक्जाम्पल्सहरू हेरौँ, ठ्याक्कै कुराहरू क्लियर भइहाल्छ। जस्तै यहाँनिर हामीले लियौँ सेट अफ इङ्ग्लिस अल्फाबेट्स भनेर लियौँ, सेट अफ इङ्ग्लिस अल्फाबेट्स भनेर छ। इङ्ग्लिस लेटर्सहरू जुन छ त्यसलाई चाहिँ सेट अफ इङ्ग्लिस अल्फाबेट्स भनेर भनियो। अब यहाँ हामीले सिक्नुपर्ने हुन्छ, सेट अफ इङ्ग्लिस अल्फाबेट्स भनिसकेपछि यसले हामीले के भनिरहेछ भने एउटा इङ्ग्लिस इलिमेन्ट्सहरू भएको बोरा छ अरे होइन। एउटा बोरा छ जसमा इङ्ग्लिस अल्फाबेट्सहरू छ। अब त्यो बोरामा के अब्जेक्ट्सहरू छ होला त भन्ने कुराहरू त हामीले हेर्नुपर्ने हुन्छ। यही नै कुराहरू हो है। अब यसमा हामीले रिप्रेजेन्टेसनको कुराहरू आउँछ, कसरी देखाउन सकिन्छ, सेटलाई कसरी लेख्न सकिन्छ, के पाराहरू छ होला लेख्ने, हो यो कुराहरू हामी हेरौँ यहाँनिर। जस्तै एउटा भनेको हामीसँग रिप्रेजेन्टेसन गर्नु पर्यो, कुनै कुरालाई देखाउनु पर्यो, यो अब्जेक्ट भनेको चाहिँ यस्तो हो है भनेर देखाउनु पर्ने छ भने कसरी देखाउन सकिन्छ होला। हामीसँग तीनवटा तरिका छ। एउटा भनेको लिस्टिङ मेथड भयो है, यसलाई हामीले रोस्टर मेथड भनेर पनि भनिन्छ। रोस्टर भनेको चाहिँ कुखुरा भन्ने खोजे होइन, रुस्टर भन्छ कुखुरालाई। रोस्टर भनेको एउटा जो डेली के भन्छ, डेली हामीले गर्न पर्ने कुराहरू एउटा हामीले रुटिन जस्तो बनाएको हुन्छौँ नि होइन, त्यसलाई चाहिँ रोस्टर भनेर भन्छ है। एउटा भयो लिस्टिङ मेथड, दोस्रोमा हुन्छ सेट बिल्डर मेथड, सेट बिल्डर मेथड हुन्छ। अर्को डिस्क्रिप्टिभ मेथड पनि हुन्छ है। तर जुन कुरा हामीले यहाँ यसरी लेख्यौँ नि, यो नै हाम्रो के भयो त, डिस्क्रिप्सन मेथड भनेर भयो है। डिस्क्रिप्सन
मेथड भनेर भयो। ठिक छ, हामी यो दुईवटा कुरा स्टडी गरिसकेपछि यो थर्ड नम्बरमा पनि हामी आउँछौँ है त। सुरुमा हामी हेरौँ लिस्टिङ मेथड भनेको के रहेछ, कसरी यसको कुराहरू बुझ्न सकिन्छ होला भनेर है। ल, लिस्टिङ मेथड भनेको जस्ट के हो, लिस्ट गर्नु। ठिक छ, जे छ त्यो कुराहरू सबै लेख्नु। हामी माथिकै इक्जाम्पल लिउँ। सेट अफ के छ त हामीसँग यहाँ इङ्ग्लिस अल्फाबेट्स भनेपछि के हुन्छ त, एदेखि जेडसम्मको इलिमेन्ट्सहरू। सुरुमा लिस्टिङ मेथडमा हामीले के गर्नुपर्ने हुन्छ, सेटको एउटा नाम दिनुपर्ने हुन्छ। जस्तै यो सेटको नाम मैले ए दिएँ है। त्यसपछि हामी इक्वल्स टु लेख्छौँ। अब यो ए भन्ने बोरा भयो। अब यो बोराभित्र के इलिमेन्ट्सहरू छ त्यो हामी लेख्छौँ। हाम्रो के हुनुपर्छ, कर्ली ब्र्याकेट भनेको हाम्रो बोरा जस्तो भयो क्या अब यहाँ है। बोराको नाम ए हो, ठ्याक्कै बोरा भनेको कर्ली ब्र्याकेटहरू जस्तो भयो। यहाँभित्र इलिमेन्ट्सहरू छन् ए बी सी हुँदै जेडसम्म छ। यसरी क्लोज गरिन्छ। कमाले एउटा इलिमेन्टदेखि अर्को इलिमेन्टलाई सेपरेट गर्ने काम गरिन्छ। कमाले सेपरेसन गर्छ है। अब जेनरली यहाँनिर किन तपाईँले क्यापिटल लेटरमा लेख्नु भएन होला, हुनसक्छ किनभने जेनरली हामीले क्यापिटल लेटर सेटलाई डिनोट गर्ने काममा लेख्छौँ है त। यहाँनिर स्मल लेटर्समा एदेखि जेडसम्म छ, तर जेनरली हामीले डिनोट गर्ने भनेको क्यापिटल लेटरले सेटलाई हो। त्यही भएर हामीले जेनरली युज गर्दैनौँ त्यो कुराहरू। अर्को एउटा इम्पोर्टेन्ट कुरा के याद गर्नुपर्ने हुन्छ भने मैले यहाँनिर दुईवटा ए लेख्न मिल्दैन, अथवा सेटको डेफिनेसन प्रपर्टी अनुसार मैले दुईवटा इलिमेन्ट्सहरूलाई एकै ठाउँमा लेख्न मिल्दैन। एउटा सिङ्गल हुनुपर्ने हो। एउटा मैनमा एउटा मात्र तरवार हुन पाउँछ, दुईवटा हुन पाउँदैन सेम टु सेम हो। त्यस्तो कुरा भयो कि मैले एलाई दुईचोटि लेख्न मिल्दैन है। एएबिसी लेख्न मिल्दैन, अथवा एबिबिसी हो त्यसरी लेख्न मिल्दैन। एउटा मात्रै इलिमेन्ट एकचोटि लेख्नु पर्यो। मैले 1 2 3 4 1 लेख्न मिल्दैन। मैले युनिक इलिमेन्ट्सहरू मात्रै लेख्नु पर्यो, नदोहोरिने इलिमेन्ट्सहरू 1 2 3 4 यसरी लेख्न मिल्छ है त। युनिक इलिमेन्ट्सहरू मात्रै प्रेजेन्ट हुनुपर्छ। यो भयो हाम्रो लिस्टिङ मेथड, इलिमेन्ट्सहरूलाई जस्ताको त्यस्तै लेख्ने। अर्को छ हाम्रो सेट बिल्डर मेथड। सिम्पल छ। सुरुमा हामीले के चाहियो, एउटा नाम चाहियो, ए भन्ने सेट भयो। त्यसपछि हामी हाम्रो कर्ली ब्र्याकेट स्टार्ट गर्छौँ अथवा कर्ली ब्रेस स्टार्ट गर्छौँ र यसमा हामीले के गर्छौँ भने सबैलाई एउटा सर्ट एन्ड एउटा नामले डिनोट गर्ने काम गर्छौँ। जस्तै यहाँनिर हामीले के गर्छौँ, यक्स लेख्छौँ, यसरी ड्यास भनेर दिन्छौँ, त्यसपछि यक्स भनेर दिन्छौँ। यक्स सच द्याट भनेर यसलाई पढ्ने काम गरिन्छ। यो जुन छ यसलाई हामीले सच द्याट भनेर भन्छौँ। एक्स सच द्याट एक्स हुने भयो है। एक्स सच द्याट एक्स इज ए लेटर अफ, मैले सर्ट फर्ममा लेखेँ, इङ्ग्लिस अल्फाबेट है त। एक्स सच द्याट एक्स इज ए लेटर अफ इङ्ग्लिस अल्फाबेट। तपाईँले सेट बिल्डरमा छुटाउनै नहुने कुरा भनेको यो एक्स सच द्याट एक्स भन्ने कुरा हो होइन। अरू तपाईँहरूले इज ए भनेर लेख्नुहुन्छ किनभने हामी एक्सलाई डिनोट गरिरहेछौँ। अब यसले किन यस्तो तरिकाले हामीले डिनोट गऱ्यौँ होला त, किनभने छोटो हुने भयो। जस्तै तपाईँलाई के भन्ला, राइट सेट अफ नम्बर्स फ्रम 1 to 100 भनेर दियो भने अब के लिस्टिङ मेथड गर्ने त 1 देखि 100सम्म लेख्ने सबै अलिकति गाह्रो हुनसक्छ होइन। अब सेट बिल्डर मेथडमा लेख्न सक्नुहुन्छ। हुन त त्यसले आफैले एउटा डिस्क्रिप्सन दिइरहेछ, कुनै त्यस्तो अप्ठ्यारो त परेन, त्यही पनि डिनोट गर्ने तरिका हो होइन, आफ्नो ठाउँमा सजिलो हुन्छ यो। यहाँनिर सेट बिल्डर नोटेसनले हामीले माथि जुन डिस्क्रिप्सन छ, कुनै बेला डिस्क्रिप्सन नहुन सक्छ। जस्तै माथिको कुरा सोच्नुहोस् कि छोपिएको छ, सेट अफ इङ्ग्लिस अल्फाबेट्स भन्ने कुरै छैन र तपाईँले यो कुरा दिएको छ, ए इक्वल्स टु एदेखि जेडसम्म दिएको छ भने तपाईँले सेट बिल्डर नोटेसनमा लेख्न सक्नुहुन्छ। ए इक्वल्स टु एक्स सच द्याट एक्स इज अ लेटर अफ इङ्ग्लिस अल्फाबेट भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो, एक्स भनेको एउटा यस्तो इलिमेन्ट हो जुन चाहिँ इङ्ग्लिस अल्फाबेटमा पर्छ, अथवा एक्स इलिमेन्ट भनेको चाहिँ इङ्ग्लिस अल्फाबेट मात्रै हो है, अरू हुन पाउँदैन। जस्तै 1 आयो भने कस्तो भने चेक गर्छ यसले, ढोका छ, यहाँ ढोकामा एउटा पाले बसिरहेछ है। अब एउटा नम्बर आउला अथवा केही आउला, सपोज 1 आयो भने उसले उसँग एउटा डिभाइस हुन्छ, त्यो डिभाइसमा के फिट भएको हुन्छ, एक्स सच द्याट एक्स इज अ लेटर अफ इङ्ग्लिस अल्फाबेट। उसले डिभाइसमा चेक गर्छ, अब यो के इङ्ग्लिस अल्फाबेटमा पर्छ पर्दैन, यसलाई
लात हानेर बाहिर निकालिदिन्छ। अब अर्को ए भन्ने लेटर आयो, ए भन्ने लेटरभित्र छिर्न खोज्यो भने उसले चेक गर्छ यो इज अ लेटर अफ इङ्ग्लिस अल्फाबेट हो कि होइन त। ए भित्र छिर्छ, हेर्दाखेरि ए यो त हो भनेपछि एलाई इन्ट्री मिल्छ। यस्तो खालको काम यसले गर्ने भयो। कुनै अर्को इलिमेन्टलाई त्यत्तिकै छिर्न दिने भएन। त्यहाँनिर हामीले एउटा कन्डिसन राखेको छौँ। त्यो कन्डिसन जब मिट हुन्छ त्यति बेला मात्रै के हुने भयो त, त्यो इलिमेन्ट चाहिँ त्यहाँनिर बस्न पाउने भयो है। यो भयो सेट बिल्डर। अब डिस्क्रिप्टिभ मेथड त सजिलै भइहाल्यो। सेट हामीले लेख्छौँ, लेख्ने तरिका सेट अफ भनेर लेख्छौँ। सुरुमा हामी सेट अफ भनेर लेख्छौँ। त्यसपछि त्यो इलिमेन्ट्सहरूलाई टोटली डिफाइन गर्ने एउटा प्रपर्टी होइन, टोटली डिफाइन गर्ने एउटा प्रपर्टी के हो त्यो प्रपर्टी हामी ठ्याक्क लेख्छौँ है। सेट अफ इङ्ग्लिस अल्फाबेट्सहरू भयो। जस्तै अब तपाईँले ए टु जेड लेख्नुभयो अनि 1 भन्ने एउटा इलिमेन्ट थपिदिनु भयो। अब त्यसको नाम के हुन्छ त? सोच्नुहोस् त, यसो सोच्नुहोस्, तपाईँले त्यसलाई लेख्नु भने कसरी नाम दिनु होला त भन्दाखेरि नाम हुँदैन, त्यो एउटा वेल डिफाइन्ड सेट भएन है। हो, त्यही भएर सबै जे पायो त्यही हाल्दाखेरि सेट हुन्छ भन्नु पनि त्यो एउटा मिस्टेक हुनसक्छ है त। त्यसरी हामीले यदि कुनै कुराको नाम दिन सक्दैनौँ भने त्यो सेटै होइन भनेर पनि बुझ्न सक्दा हुन्छ, किनभने सेटलाई वेल डिफाइन्ड तरिकाले त लेख्न सक्नु पऱ्यो नि होइन। ल, यो कुराहरू पनि हामीले हेऱ्यौँ। सेट बिल्डर कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा आयो यहाँनिर। यसपछि हाम्रो अर्को भनेको टाइप्स अफ सेट पनि हेरौँ त है। त्यसपछि हामी अपरेसन्सतिर जान्छौँ। टाइप्स अफ सेट। टाइप्स भनेपछि हामीसँग सेटको के प्रकारहरू छन्। टाइप्स अफ सेट एकदम सिम्पल कुराहरू छ, त्यस्तो केही अप्ठ्यारो छैन यहाँनिर। पहिलो भनेको हाम्रो सबसे सिम्पलदेखि सुरु गरौँ, नल सेटदेखि सुरु गरौँ। नल सेट अथवा यसलाई भोइड पनि भनिन्छ है। नल सेट अथवा भोइड भनेर पनि भनिन्छ। के हो त नल सेट भनेको? नल सेट भनेको ह्याभिङ नो एलिमेन्ट्स, ह्याभिङ नो एलिमेन्ट्स। यसको कुनै पनि आफूसँग केही पनि एलिमेन्ट्स हुँदैन। कन्फ्युजन हुनसक्छ, यो भर्खरै वेल डिफाइन्ड कलेक्सन अफ सेट भन्नुभएको थियो, अब यहाँनिर ह्याभिङ नो एलिमेन्ट्स भनेर भन्नुहुन्छ किन त भन्दा यसको एउटा डिफाइन गर्ने अथवा यसलाई बुझाउने तरिका भनेको चाहिँ कसरी पनि बुझ्न सकियो भन्दा 0 को फ्याक्टोरियल 1 हुन्छ नि होइन, हामी पछि पढ्छौँ। 0 को फ्याक्टोरियल 1 हुन्छ, 1 को फ्याक्टोरियल पनि 1 हुन्छ भनेपछि अब 0 को फ्याक्टोरियल 1 कसरी भयो भन्दा यो एउटा म्याथमेटिकल तरिका हो देखाउने। म्याथमेटिकल्ली हामी भन्न सक्छौँ 0 को फ्याक्टोरियल 1 हो, तर फिजिकल्ली यसलाई बुझाउनु पर्यो भने हामी बुझाउन सक्दैनौँ होइन। किनभने फ्याक्टोरियलको डेफिनेसनले के भन्छ भने तपाईँले यस्तो नम्बर्सहरू मल्टिप्लाई गर्नुपर्छ। जस्तै 5 फ्याक्टोरियल भनेको 5 to 1 सम्मको सबै नम्बर्सहरू मल्टिप्लाई गर्दा 5 फ्याक्टोरियल दिन्छ। 5, 4, 3, 2, 1 मल्टिप्लाई गर्दाखेरि 5 फ्याक्टोरियल दिन्छ होइन। तर 0 फ्याक्टोरियल भनेको त अब हामीले फ्याक्टोरियलको डेफिनेसनमै के भनिसकेका छौँ, 1 सम्म आउनु पर्यो, 1 भन्दा तल झर्ने होइन। तर यहाँनिर त हेर्नुहोस् त 0 फ्याक्टोरियल भनेको 1 आइदियो। यो एउटा यस्तो खालको डेफिनेसन हो। यसले के गरिदियो त भन्दाखेरि त्यहाँनिर एउटा आइडेन्टिटी भन्ने कुरा सेट हुन्छ है। जसरी एडिसन गर्दाखेरि मैले 0सँग कुनै पनि नम्बरलाई एड गरेँ भने मेरो ओरिजिनल नम्बर आउँछ, किनभने 0ले भ्यालुमा केही पनि चेन्ज गर्दैन। नल सेट पनि त्यस्तै कुरा हो भनेर बुझ्न सकिन्छ, एउटा डेफिनेसन। यसलाई प्रुफ पनि गर्न सकिन्छ है, यसलाई प्रुफ पनि गर्न सकिन्छ। तपाईँहरूले आफ्नो 11 क्लासको किताबमा हेर्नुहोस् एकचोटि, तपाईँले त्यहाँ भएको कन्सेप्ट्सहरू अनुसार नल सेट इज अल्सो अ सेट भनेर प्रुफ गर्न सकिन्छ है त। तर यसलाई फिजिकल्ली कसरी बुझाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन। तपाईँसँग केही आइडिया छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। नल सेट भयो। अर्को आउँछ हाम्रो सिङ्गलटन सेट भनेर छ। सिङ्गलटन सेट अब डेफिनेसनबाटै तपाईँहरूलाई क्लियर भइसक्यो होला। ह्याभिङ 1 एलिमेन्ट भनेर छ। एउटा मात्र एलिमेन्ट यदि सेटमा छ भने त्यस्तोलाई सिङ्गलटन सेट भनेर भन्छ। जस्ट 1 एलिमेन्ट है त। नल सेट सिङ्गलटन सेट हो होइन, किनभने त्यहाँनिर 0 एलिमेन्ट छ। सरी, एउटा कुरा मैले भन्न बिर्सेछु कि नल सेटलाई यसरी फाइलले डिनोट गरिन्छ अथवा यसरी सिम्पली कर्ली ब्र्याकेट तर भित्र खाली केही पनि छैन एलिमेन्ट हो, त्यसरी डिनोट गरिन्छ जेनरल्ली है त। यसरी नल सेट लेखिन्छ, ठिक छ। यो पनि भयो। अर्को एउटा तरिका पनि छ, यसरी 0 लेखेर पनि लेखिन्छ है त नल सेटलाई,
ठिक छ। यसरी ठ्याक्कै 0 मात्रै लेख्ने र नल सेटलाई डिफाइन गर्न सकिन्छ। सिम्पल कुराहरू हो, त्यस्तो केही अप्ठ्यारो चाहिँ नपर्नु पर्ने हो है त नल सेट। ल तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला नल सेट इज अ सेट प्रुभ गरेको है त। ह्याभिङ वान इलिमेन्ट भनेपछि हाम्रो सिङ्गलटन सेटहरू भयो। सरी यहाँनिर हामीले अघि 0लाई पनि नल सेट भनेको छौँ, त्यो होइन। यो भनेको चाहिँ सिङ्गलटन सेट हो है त। मैले अर्को कुरा भन्न खोजेको थिएँ। जस्तै यहाँनिर 0, यो 0 भन्नु र यो भन्नु डिफ्रेन्ट कुरा हो है त। यसरी हाम्रो आयो भने यहाँनिर एउटा इलिमेन्ट प्रेजेन्ट छ, हाम्रो वान इलिमेन्ट प्रेजेन्ट छ, त्यसैले सिङ्गलटन सेट हुन्छ है, नट नल सेट है त। यही कुरा हो, एउटा मात्रै इलिमेन्ट प्रेजेन्ट भयो। जस्तै अर्को भनेको मैले यसरी ए लेखेँ अथवा यसरी बी लेखेँ अथवा यसरी 1 लेखेँ भने यो एउटा के हुन जान्छ त, सिङ्गलटन सेट हुन जान्छ। ठिक छ। अब यो के होला त, सपोज मैले यसरी लेखिदिएँ भने यो के हुन्छ होला, यो नल सेट हुन्छ कि सिङ्गलटन सेट हुन्छ होला, यसो कमेन्ट गर्नु होला है त। नल सेट हुन्छ कि सिङ्गलटन सेट हुन्छ मैले यदि यसरी एक्सप्रेस गरेँ भने है। ल तेस्रो भनेको हाम्रो के छ त, अर्को हाम्रो फाइनाइट सेट भनेर छ। फाइनाइट सेट कस्तो होला त? फाइनाइट सेट भनेको ह्याभिङ फाइनाइट नम्बर अफ एलिमेन्ट्स, फाइनाइट नम्बर अफ एलिमेन्ट्स। ठिक छ। कुनै पनि सेटमा फाइनाइट नम्बर अफ एलिमेन्ट्स छ भने त्यसलाई हामी फाइनाइट सेट भनेर भन्छौँ। ठिक छ। फाइनाइट नम्बर भनेको के हो, जस गन्न सकिन्छ। हुन सक्ला हामीलाई अब यो अति नै धेरै समय लाग्ला, तर गन्न सकिन्छ त्यसलाई। 1 2 3 4 गर्दै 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 हामीले गन्दाखेरि जति नै इलिमेन्ट भयो पनि फाइनाइट भन्ने बित्तिकै के भयो, त्यसलाई गन्न सकिन्छ। त्यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ है फाइनाइट सेटमा गन्न सक्ने खालको। पछि एउटा टर्म आउँछ कार्डिनालिटी भन्ने। कार्डिनालिटीले के बुझाउँछ त भने जस टोटल नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन अ सेट लाइक कार्डिनालिटी भनिन्छ। फाइनाइट सेटको एउटा कार्डिनालिटी हुन्छ। ठिक छ। कुनै पनि सेटको यदि कार्डिनालिटी छ भने त्यसलाई हामी फाइनाइट सेट भनेर भन्न सक्छौँ। अर्को छ हाम्रो इन्फाइनाइट सेट। इन्फाइनाइट सेट, अब इन्फाइनाइट सेट भनेको त बुझिहाल्यो, ह्याभिङ इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स। यसमा इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्सहरू हुन्छ है त। इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्सहरू भएकोलाई इन्फाइनाइट सेट। अथवा यसको कार्डिनालिटी हामीलाई थाहा हुँदैन, कति कार्डिनालिटी छ भनेर हामीले ठ्याक्राक्कै भन्न सक्दैनौँ। ठिक छ। कुरा बुझ्यो होला के भन्न खोजेको हो भनेर है। इन्फाइनाइट सेटको एक्जाम्पल के हुनसक्छ, जस्तै सेट अफ नेचुरल नम्बर्स। सेट अफ नेचुरल नम्बरलाई हामीले इन्फाइनाइट सेट भन्न सकिन्छ। त्यसै गरी अर्को के छ, सेट अफ रासनल नम्बर, यो पनि एउटा इन्फाइनाइट सेटै हो। त्यसै गरी सेट अफ रियल नम्बर भनेको नि एउटा के भयो त, इन्फाइनाइट सेटै हो। किनभने यहाँनिरको इलिमेन्ट्सहरू तपाईँले सबै नेचुरल नम्बरहरू लेख्न सक्नु हुँदैन कहिले पनि, किनभने बढेको बढै गर्छ। तपाईँले एक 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 थप्दै थप्दै नेचुरल नम्बर बढाउन सकिहाल्नुहुन्छ। रासनल नम्बर पनि त्यस्तै हो, रियल नम्बर पनि त्यस्तै हो होइन। तपाईँले अब रियल नम्बरमा त डेसिमलसँग काम गर्न सक्नुहुन्छ भने चाहिँ कति धेरै छ। रियल नम्बर इज डेन्स भनेर भन्छ। डेन्स भन्नुको मतलब कुनै पनि दुईवटा रियल नम्बरहरूको बिच तपाईँले जहिले पनि एउटा अर्को रियल नम्बर भेट्नुहुन्छ। कुनै पनि दुईवटा रासनल नम्बरहरूको बिच तपाईँले अर्को एउटा रासनल नम्बर भेट्न सक्नुहुन्छ है। तर दुईवटा नेचुरल नम्बरहरूको बिच अर्को नेचुरल नम्बर भेट्नु हुँदैन। 1 र 2 को बिच कुन चाहिँ नेचुरल नम्बर हुन्छ, हुँदैन। सबै फ्रेक्सनल नम्बर्सहरू हुन्छ होइन। डेन्सिटीको कुराहरू यहाँनिर छुट्टै अलिकति छुट्टै डेफिनेसन्सहरू हुन्छ है। यस्तो कुराहरू यहाँनिर हेर्न सकिन्छ। जस्तै अर्को भनेको हाम्रो